सीएमडब्ल्यू अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान, कानूनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफाश। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा, म गोपाल पाठक। असोज 27 गते प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल इन्टरपोलको 88 महासभामा सहभागी हुन चिली जानुभएको थियो। सोही क्रममा चिलीमा खनालको भेट चिनियाँ सुरक्षा अधिकारीहरूसँग हुन्छ। चिनियाँ सुरक्षा अधिकारीहरूले नेपालमा झन्डै 500 हाराहारीमा चिनियाँ आपराधिक समूह क्रियाशील भएको भन्दै चिन्ता व्यक्त गर्छन्। चिनियाँ अधिकारीहरूको सुराकीलाई आत्मसात गर्दै खनाल नेपाल फर्किएपछि अपराधमा सक्रिय रहेका चिनियाँ आपराधिक समूहलाई निस्तेज पार्न मातहतका निकायलाई निर्देशन गर्नुहुन्छ। परिणाम के निस्कन्छ त हेर्नुहोस् यो रिपोर्ट। पाँच महिना अघिको कुरा हो, नेपाल प्रहरीलाई एउटा सूचना आउँछ। नेपाल बसेर 200-300 चिनियाँ नागरिकहरू अवैध धन्दा चलाइरहेका छन्। सूचनाका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी महानगरीय अपराध महाशाखादेखि काठमाडौँ प्रहरीले चिनियाँ नागरिकमाथि निगरानी बढाएको थियो। फलस्वरूप पुस 7 गते सोमबार एक दिनमै प्रहरीले 122 चिनियाँ नागरिकलाई पक्राउ गर्यो। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरी अन्तर्गतका प्रहरी इकाइहरूको समन्वयमा सोमबार एकै दिनमा 122 चिनियाँ नागरिक पक्राउ परे। केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ प्रहरी परिसर टेकुले काठमाडौँको मनमैजु, महाराजगञ्ज र बुढा नीलकण्ठमा संयुक्त अपरेसन चलाएको थियो। त्यस क्रममा चिनियाँ नागरिक भिसा अवधि सकिँदा पनि अवैध रूपमा बसेको आइटी होटल लगायतका क्षेत्रमा काम गर्ने गरेको पाइयो। प्रहरीका अनुसार उनीहरू एउटै घरमा 30 जनासम्म बसेका थिए। चिनियाँलाई प्रहरीले ठाउँ ठाउँबाट र समूह समूहमै पक्राउ गरेको हो। उनीहरूको साथबाट 747 थान मोबाइल, 67 थान पासपोर्ट, 331 थान ल्यापटप, 327 थान सिम कार्ड, 98 थान सिपियु र 79 थान मोनिटर बरामद गरिएको जनाएको छ। यो तिन ठाउँमा चाहिँ बढी समग्र रूपमा छ, दुई तिन दिनको निगरानीको आधारमा, र अहिले तत्काल गरेन भने यो मान्छेहरू भागि जान सक्छ र यो चाहिँ घरको प्रमाण नष्ट हुन सक्छ भन्ने कुरा आएपछि हामीले तत्काल अपरेसन त्यो दिन चाहिँ 1:25 सुरु गरेको थियो। एकैचोटि यो तिन ठाउँमा, एउटा चाहिँ हाम्रो यो तारकेश्वर भन्ने हाम्रो यो मनमैजु भन्छ, त्यस तारकेश्वर नगरपालिका एकमा, त्यसपछि आएर यो हाम्रो बाँसबारीमा काठमाडौँ महानगरपालिका तिनमा पर्छ, त्यसलाई त्यसभित्र बसेको त्यहाँ चाहिँ दुईवटा घरमा, पहिला सुरुमा हामीले यता मनमैजुमा चाहिँ एउटा घर भनेर गएको थियौँ, तर त्यो काम गर्ने घर जस्तो देखेको अहिले एउटा ठुलो, त्यसपछि आसपासमा बस्ने गरी होस्टल लिएर बसेका अरू बाँकी चारवटा, मगर पाँचवटा चाहिँ त्यहाँ हामीले रेड गऱ्यौँ। तत्काल जाँदाखेरि चाहिँ एउटा तयारी भएर गयो, तर तत्काल गर्दाखेरि पछि पाँचवटा गऱ्यौँ। यता बाँसबारीमा दुईवटा घरमा गऱ्यौँ भने तिनवटा घरमा गर्नु पऱ्यो, र उता यो बुढाइ गठनमा एउटा घर गऱ्यौँ, जम्मा नौवटा, यहाँ आठवटा नौवटा घरमा चाहिँ योलाई सचार हुँदा नौवटा घरमा चाहिँ हामीले चाहिँ रेड गऱ्यौँ। चिनियाँहरू काठमाडौँमा महँगो घर भाडामा लिएर अफिस सञ्चालनदेखि बसोबास गरिरहेका थिए। होस्टेलको पनि व्यवस्था थियो। चिनियाँ नागरिक नेपाल बसेर चिनमा समेत अपराध गरिरहेको पाइएको छ। चिनियाँ नागरिक इन्टरनेट मार्फत हुने जुवा, सट्टेबाजी र अन्य ठगीमा संलग्न रहेको प्रहरीको भनाइ छ। रेड गरेर यसमा चाहिँ तत्काल गर्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ अब चाइनिज जुन टुरिस्ट भिसामा अहिले हेर्दाखेरि चाहिँ के देख्यो, सबै टुरिस्ट भिसामा आएको देख्यो, र टुरिस्ट भिसामा आएर यो चाहिँ अब विगत 2 महिनादेखिका आएछ, दुईजना बाहेक अरू पहिले चाहिँ आएको 122 नै, अहिले हामीले सबैको पासपोर्ट चाहिँ फेला पारेको छौँ, जति त अहिले हामी 325 सङ्ख्यामा पासपोर्ट भयो त्यसमा चाहिँ देखिया छ। यसरी 122 जनामा 8 जना महिला र 114 जना चाहिँ एउटै घरमा बसेर, त्यो घरको प्रकृति हेऱ्यो भने एउटा घरको छिरेपछि बाहिर निक्लिन नपर्ने, हाम्रो निगरानीको क्रममा पनि देख्दाखेरि त्यो घरमा
रहने चलबल त्यहाँ भएको जहिले पनि पर्दा लगाइराख्ने त्यसपछि त्यहाँ भित्र छिर्न जाँदाखेरि विशेष आइडी कार्डको व्यवस्था हुनुपर्ने हतपति बाहिर मान्छे जान नपाउने र जुन एचएबी बेजिङबाट भएको सूचनाको आदान प्रदान पनि सङ्केतहरूको जुन गतिविधिको आधारमा त्यो पर हाम्रो काठमाडौँ एनजिपीबाट आएको हामीलाई चाहिँ खबर सूचनाको हामी डेभलप गरेको आधारमा पनि त्यो घरहरूमा चाहिँ छिर्दाखेरि चाहिँ 122 तल होस्टलमै जस्तो गरी ठुलो किचन त्यसपछि क्रमशः त्यहाँ टेबलहरू राखेर काम गर्न मिल्ने खालको अवस्था र माथि बेड पनि तिनै गरेर त्यो चाहिँ घरमा त्यस्तो प्रकृतिको देखाएको छ अहिले हामी अलिकति फोटोहरू राखेको प्रहरीका अनुसार विदेशी नागरिक पक्राउ परेको यो सबैभन्दा ठुलो अपरेसन हो तर हालसम्म यति ठुलो सङ्ख्यामा विदेशी नागरिक पक्राउ परेको रेकर्ड थिएन तर एकैपटक 122 चिनिया नागरिक पक्राउ पर्नुले नेपालमा चिनिया अपराधीको अखडा नै बन्ने गरेको पाइएको छ एकैपटक 122 विदेशी नागरिक पक्राउ गरेको यो नै प्रहरीको सबैभन्दा ठुलो अपरेसन हो काठमाडौँको मनमैजु बुढानीलकण्ठ अनि महाराजगञ्ज क्षेत्रका बङ्गलाहरूमा भाडामा लिई चिनिया आपराधिक समूहले विभिन्न आपराधिक गतिविधि गर्दै आएको प्रहरीको ठम्याइ छ एउटै घरमा अफिस मेस होस्टेल लगायतका सुविधा सम्पन्न भएका घरमा चिनिया समूह बस्ने गर्थे ती र त्यस्ता घरको भाडा चिनियाहरूले चलन चल्तीको भन्दा 3 गुणा बढी तिर्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ चिनियाहरू नेपालमा सङ्गठित रूपमै बसेर अपराधको जालो फैलाइरहेका थिए तर प्रहरीले गत सोमबार काठमाडौँका विभिन्न स्थानमा छापा हान्यो प्रहरीको मुख्य निशानामा थियो मनमैजुको यो 7 तले घर प्रहरीलाई सूचना थियो मनमैजुको यही घरमा 200-300 चिनिया बसेर अवैध धन्दा चलाइरहेका छन् भनेर अझ स्थानीयका अनुसार एउटै उमेरका सयौँको सङ्ख्यामा बसेका उनीहरूको गतिविधिलाई देखेर चाइनिज सेना भएको अनुमान गर्थे प्रहरीले उक्त घरमा छापा मार्दा घरमा तल्लो तलामा मेस त्यसमाथि अफिस र माथि होस्टेलको जस्तै बस्ने सुविधा थियो प्रहरीलाई 200-300 चिनिया नागरिक भएको सूचना आएको थियो तर प्रहरीले 122 जनालाई मात्र पक्राउ गर्न सफल भयो 122 जना चाहिँ हामीले त्यहाँ कोही चाहिँ बसेर त्यहाँ टेबलमा बसिरहेको अवस्थामा र कोही चाहिँ त्यसको वरिपरि बसेको अवस्थामा गरेर 122 जना चाहिँ 9 ठाउँबाट त्यो चाइनिजहरू चाहिँ पक्राउ गरेको चाहिँ थियो र यसमा चाहिँ पक्रेको चाहिँ अहिलेसम्म हाम्रो आएको ल्यापटप 331 मोबाइलहरू 747 पासपोर्ट 67 122 में 67 यसमा के छ भने कतिको पासपोर्ट उनीहरूले लुकाइसकेको अवस्थामा छ र त्यो चाहिँ अहिले हाम्रो छानबिनको क्रममा छ पासपोर्ट कहाँ छ भने तर एउटा चाहिँ हामीले प्राप्त गरेको नामहरूको आधारमा र पछि हामीले एनसिबी बेजिङहरूसँग गर्दाखेरि सबै चाइनिज हो भन्ने चाहिँ हामीलाई चाहिँ कन्फर्म चाहिँ उनीहरूले दिएको छ त्यसले गर्दाखेरि यो सबै चाइनिज भन्ने सक्ने अवस्थामा छौँ र सिम कार्ड चाहिँ 327 र सिपियू र मोनिटर र 99 र 98 गर्दाखेरि झन्डै कम्प्युटरको मात्रै काम चाहिँ 747 108 चाहिँ यो के अरे 430 चाहिँ कम्प्युटरको कामहरू गर्न सक्ने गरेको चाहिँ यो चाहिँ देखेर केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बिहिबार पत्रकार सम्मेलन गरेर घटनाबारे औपचारिक जानकारी दिएको छ ब्युरोका अनुसार पक्राउ पर्नेमा 8 महिला पनि छन् पक्राउ परेका मध्ये 120 जना पहिलोपटक नेपाल आएको देखिएको छ उनीहरू सबै भिजिट भिसामा नेपाल आएको पाइएको छ पक्राउ परेकाहरूलाई महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा 5 दिनको म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ जब छिटिसकेपछि त्यहाँ काम गर्न सुरु गर्ने हो जुन इन्टरभ्यू लिने काम भयो त्यसमा चाहिँ हाम्रो महिला प्रहरी र अन्य लगेको स्थानीयहरूमाथि उनीहरू महिला प्रहरी टोलीमा सहितको टोलीमाथि दुर्व्यवहार गरेपछि यसलाई चाहिँ अहिले हामीले दुर्व्यवहार चलाएको छौँ र त्यसपछि क्रमशः यो अहिले आएको प्राप्त भएको सामानहरू र यो अनुसार प्रचलित कामले कहाँ कहाँ के चाहिँ समातिन्छ त्यो अनुसार चाहिँ हाम्रो प्रहरीले गर्नुपर्ने हो प्रहरीले त्यो बाहेक अब यसमा अन्य प्रचलित कानुनले नेपालको कानुन मान्नुपर्ने एज अ टुरिस्ट आएपछि त्यसमा बर्खिलाप गरिरहेको छ त्यो सम्बन्धी निकायमा पनि एकैपटक प्रहरीले यति ठुलो सङ्ख्यामा चिनिया नागरिक पक्राउ गरेपछि काठमाडौँका हिरासत कक्ष भरिभराउ छन् प्रहरीका अनुसार परिसरको हिरासतमा 34 चिनिया नागरिक मात्रै अटाए सबैजना त्यहाँ नअटेपछि चिनिया नागरिकलाई सिंहदरबार सोह्रखुट्टे बालाजु लगायतका स्थानमा राखिएको छ
नेपाल बसेर चीनमा साइबर अपराध गरेको देखिएपछि चिनिया दूतावासकै सहकार्यमा प्रहरीले विदेशी नागरिकमाथि हालसम्मकै ठूलो अपरेसन चलाएको हो। पक्राउ परेका सबै चिनियामाथि अभद्र व्यवहारको कसुरमा म्याद थप गरेर अनुसन्धान थालिएको छ। हो दर्शकहरू, पक्राउ परेकाहरूमाथि अनुसन्धान जारी छ। पक्राउ परेकाहरूको साथबाट बरामद भएका सामानहरूले थुप्रै आशंकाहरू पैदा गरिदिएको छ। त्यसो त पक्राउ परेकाहरूले नेपालमा बसेर चीन लगायत तेस्रो मुलुकमा साइबर अपराध गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। ठगी तथा साइबर अपराधमा चिनिया आपराधिक समूहको हात रहेको र उनीहरूले नेपालमा बसेर संगठित रूपमै आपराधिक गतिविधि गरिरहेका थिए भन्छन् प्रहरी। सिआइबीका अनुसार पाँच महिना अघिदेखि चिनियामाथि निगरानी बढाइएको थियो। चिनिया नेपाल बसेर चिनिया धनाढ्य महिला र एकल महिलालाई विश्वासमा लिएर अनलाइन मार्फत ठगी गर्थे। ब्युरोका अनुसार अनलाइन मार्फत आफ्नै देशका धनाढ्य र एकल महिलासँग साथी बनेर विश्वास जित्दा रहेछन्। त्यसपछि अनलाइनमा लगानी गरी थोरै रकमबाट धेरै आउँछ भन्ने प्रभावमा पार्दा रहेछन्। अलिकति रकम हालेपछि विश्वास जित्नकै लागि आफैले रकम थपेर पठाउने गरेको पनि पाइयो। पछि बढी रकम हाल्न पार्ने र ठग्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। साइबर ठगीमा चाहिँ देखिन्छ होइन, तर यो नेचर तपाईँले देख्नुभयो, यो बोल्ने चिज कसैको पनि छैन भनेपछि यो बोलेर गर्ने चिज छैन। अब हामीले एनसिबी बेजिङसँगको सल्लाह गरेर के सूचना लिँदाखेरि चाहिँ के आएको अरे भने, यिनीहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर एउटा त्यो पहिला रिलेसन डेभलप गर्ने र त्यो धनी धनी बुढीहरू छ भने त्यो के अरे यङ भनौँ अलिकति एनर्जेटिक केटाहरू भन्ने जस्तो गरी साइबरमा उसलाई चाहिँ झुकाउने वा विधवा महिलाहरू छ भने अलि सफल भएको व्यापारी मिलेर अनि तिनीहरूलाई पहिला च्याट गर्ने, च्याट गरेपछि एउटा नक्कली वेबसाइट हुन्छ अरे, त्यो वेबसाइटमा चाहिँ यसरी पैसा हाल्दाखेरि पैसा बढ्छ भनेर पहिला यो सानो पैसा हाल्न पैसा दिने, पछि बढ्दै गएपछि त्यो पैसा चाहिँ गायब भयो। त्यस्तो छ भन्ने खालको चाहिँ यो स्क्यामहरूको चाहिँ हामीलाई चाहिँ एनसिबी काठमाडौँलाई चाहिँ जानकारी आएको थियो। अब त्यो कुरा कति म्याच गर्छ के गर्छ त्यो चाहिँ हेर्न नै बाँकी छ। तर नेपाल प्रहरीले उनीहरूलाई नियन्त्रणमा राख्न अभद्र व्यवहारमा मुद्दा चलाएको छ। आफ्ना नागरिकको संगठित सीमापार आपराधिक धन्दापछि चीनको सुरक्षा विशेषज्ञ टोली केही समय अघि नेपाल नै आएर प्रहरीसँग सहकार्य गरेको बुझिएको छ। प्रहरीले चिनिया गिरोहसँग मिलेर काम गर्ने नेपालीलाई भनी पक्राउ गर्न सकेको छैन। चिनियालाई यहाँ सहजीकरण र उनीहरूको पैसा व्यवस्थापन गर्न पक्कै पनि नेपाली नागरिकको भूमिका हुन सक्ने प्रहरीको आशंका छ। उनीहरूलाई नेपालको प्रचलित कानून अनुसार कारवाही हुने प्रहरीको भनाइ छ। अब अहिले तत्काल कानून कहाँ कहाँ आएको छ त्यसमा जाने हो। अब भोलि यो हामीले गर्दै गएपछि प्रचलित कानून अनुसार हाम्रो यो नेपालमा अपराध गरेको पनि कुनै पनि प्रचलित कानुन भन्नाले प्रहरी मात्र हुँदैन, भोलि इमिग्रेसन पनि हुनसक्छ। अब यो भनौँ न कसैले त्यहाँ चाहिँ अन्य खालको चाहिँ एउटा स्वीकृति लिने तर अन्य किसिमको अपराध गरेको छ भने त्यो चिजमा पनि यसो आएको छ। त्यसले नेपालभित्र भएको कानुन कुनै तोडाएको छ त्यो अनुसार प्रचलित हुन्छ। अब अहिले तत्काल देखेको हाम्रो जुन चाहिँ पहिलो अपराध देखिन्छ र प्रमाण हुन्छ त्यसमा चाहिँ हाम्रो प्रहरी कुनै पनि नेपालको कानुन रूपमा गएको नेपालको सुरक्षा फौजलाई चाहिँ भनौँ त्यो प्रचलित कानुनअनुसार दुर्व्यवहार गर्नेछ भने त्यसमा पहिलो जाने टिका ल्याउँछ। पक्राउ परेकालाई काठमाडौँ परिसर र केन्द्रीय अनुसन्धान ब्युरोमा राखेर अनुसन्धान भइरहेको छ। तर नेपाल प्रहरीसँग चिनिया भाषा बोल्ने दुभाषे नहुँदा अनुसन्धानमा समस्या परेको प्रहरीको भनाइ छ। भाषाविज्ञ खोजेर अनुसन्धान गर्नुपर्ने भएकाले अनुसन्धानमा प्रहरीलाई अरूकै भर पर्नु पनि देखिएको छ। त्यसो त नेपालको बैंकिङ क्षेत्र समेत चिनिया आपराधिक गिरोहको निशानामा परिसकेको छ। भदौमा चिनियाहरूकै संलग्नतामा एटिएम ह्याक गरी ठुलो परिमाणमा नेपाली रकम झिक्दै गर्दा पक्राउ परेका थिए चिनिया नागरिक। साथै केही समय पहिला चिनिया नागरिकले नेपाली चेलीसँग अवैध विवाह गर्दै मानव बेचबिखनमा समेत संलग्नता रहेको पाइसकेको छ। यसरी छोटो समयमा नेपालमा चिनिया नागरिकबाट विभिन्न किसिमका आपराधिक क्रियाकलाप हुँदै आएका छन्। नेपालमा विदेशी नागरिकबाट हुँदै आएका अपराधले प्रहरीलाई थप चुनौती थपिदिएको छ। चाहे त्यो बाल यौन दुराचारको अपराध होस्
या लागू औषध कारोबारीकै किन नहोस्। विदेशी नागरिकबाट नेपाललाई झनै चुनौती थपिदिएका दृष्टान्तलाई आत्मसात गर्दै नेपाल प्रहरी थप सक्रिय हुनुपर्छ। साथै अपराध नियन्त्रणमा आम नागरिकको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। कुनै पनि आपराधिक गतिविधिको छनक मात्र पाउनु भयो भने तत्काल प्रहरीलाई खबर गर्नुहोला। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई टसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। सिएमडब्ल्यू टिमलाई बिदा दिनुहोस्। नमस्कार।